everyone, it's me Shinigami back again with a new video. So आज चाहिँ म चाहिँ मती खान जान लागिरहेको छु। अनि अहिले चाहिँ एकदम बिहान छ कि 5 बज्न लागिरहेको छ। अनि म मेरो साथीलाई पिक गर्नु छ। अब म खाजा खान्छु अनि मेरो साथीलाई पिक गर्छु अनि त्यहाँनिरबाट म कन्टिन्यू गर्छु। सो लेट्स सी के कसरी हुन्छ भने। सो हामीले चाहिँ हिजो डिसाइड गरिसकेको थियो अनि हिजो हल्का जान मिलेन सम रिजन्सहरूले गर्दा चाहिँ अनि आज चाहिँ हामी जान लागिरहेको छौँ। सो लेट्स सी के कसरी हुन्छ हेर्दै गरौँ। पुगिसक्यौँ खासमा चाहिँ यो बाटो जाने कि त्यो बाटो जाने भयो र कन्फ्युज भयो क्या हामी चाहिँ यत्रो दुःख गरेर आएको लास्टमा बाटै कन्फ्युज भयो अझै एकजना मान्छेले त रङ बाटो भनेर कम दुःख पाए अझै मेरो साथीलाई त झन् पछाडि बसिरहेछ आनन्द छ केही गर्नु पर्दैन चलाउने मान्छेलाई कति गाह्रो छ यहाँ मती खान आइसक्यौँ अनि अब चाहिँ हामी यहाँ मती खानदेखिबाट माथिको भ्यू टावर जान लागिरहेछौँ यी चाहिँ यहाँ छ अनि आज चाहिँ म बाइकमा आएको थिएँ किनकि स्कुटरको त्यो बेरिङ गएको थियो अनि अब चाहिँ हामी चाहिँ त्यहाँ माथि भ्यू टावरसम्म जानु लाग्यो सो हेर्दै गरौँ के कसरी हुन्छ भनेर भ्यू टावर आइसक्यो होइन अनि यहाँनिरबाट भ्यू चाहिँ दामी देखिरह कि दामी देखिरह घाम पनि बवाल देखिरह अनि यो मान्छे नि बवाल देखिरह हिमाल नि खत्रै देखिरह जे होस् बिहान आएर चाहिँ ठिक गरेँ हामीले चाहिँ फोटोसोटो खिचिसक्यौँ अब चाहिँ हामी चाहिँ घरतिर जानु लाग्यो अब चाहिँ हामी चाहिँ कुपुन्डे हुँदै घर जानु लाग्यो के अनि यो बाटो चाहिँ एकदम झ्याउ थियो कि एकदम गाह्रो थियो आउनको लागि अनि हिले भएको थियो त्यही भएर हामी चाहिँ यो बाटो हुँदै जान लाग्यो कि सो हेर्दै गरौँ के कसरी हुन्छ भनेर मा त्यसमाथि मोबाइल हालेपछि त झन् वेट बढ्यो यार ओइ गाइस म चाहिँ छोरीपाटन आइसकेँ अब हामी चाहिँ यसो खाजा खान जान्छौँ अनि खाजा खाइसकेपछि म घर गएर एकैचोटि भ्लग कन्टिन्यू गर्छु चाहिँ खाजा खाइसक्यो होइन अब म चाहिँ जान्छु मेरो ड्याडीको बाइक छोड्छु अनि बाइक छोडिसकेपछि स्कुटरमा घर जान्छु सो अनि त्यसपछि म मेरो साथीलाई ड्रप गर्छु अनि साथीलाई ड्रप गरिसकेपछि म चाहिँ घर जान्छु म चाहिँ मती खानसम्म जाने भने भिडियो बनाउने भनेर सोचिरहेको थिएँ जाँदा जाँदा बाटो देखाउने कस्तो छ भनेर र कुन बाटोबाट जाने भनेर बनाउने भनेर सोचिरहेको थिएँ तर लास्टमा गएर बाइक ड्याडीको मैले मेरो साथी तल छ क्या मेरो साथीको घर चाहिँ अलिक तल छ त्यहाँनिर ओह्रालोमा पुरै मैले न्युटनमा लथेँ किनकि बाइकै स्टार्ट भएन कि खान आएको थिएँ खान्दा नि स्टार्ट भएन अनि मेरो साथीले बल्ल बल्ल स्टार्ट हानेको थियो अनि हामी दुईजना चाहिँ मती खान गएको थियौँ कि सो मती खान जाने बाटो चाहिँ एकदम गाह्रो छ होइन यो छोरेपाटन हुँदै चाहिँ नजाऊ म कसैलाई सजेस्ट गर्दिनँ किनकि बाटो एकदम गाह्रो छ कि सो उस स्याङ्जा हुँदै चाहिँ जाऊ स्याङ्जा गेट हुँदै जाऊ भनेर सजेस्ट गर्छु किनकि त्यताबाट बाटो एकदम राम्रो छ कि खास हामी पनि सुरुमा स्याङ्जा गेट हुँदै जानु पर्ने हो तर गइएन उताबाट छोरेपाटन हुँदै गएर एकदम झ्याउ भयो कि बाटोमा पुरै हिलो थियो त्यो भएर हामीलाई चाहिँ एकदम गाह्रो भयो कि सो तिमी पनि होस् मती खान जाने भनेर सोचिरहेछौ भने चाहिँ छोरेपाटन होइन स्याङ्जा गेट हुँदै जाऊ किनकि त्यताबाट एकदम राम्रो छ बाटो र सजिलो हुन्छ सो त्यही नै हो टुडे गाइज आई सी इन द नेक्स्ट भिडियो टिल देन स्टे ह्याप्पी स्टे सिङ्गल बाई